सम्पूर्ण साथीहरूलाई नमस्ते। आज मैले कक्षा 12 सम्बन्धी विभिन्न अपडेटहरू र त्यसका साथसाथै तपाईँले एक्जामको तयारी गर्नुभएको छैन भने कसरी तयारी गर्ने त, अबको यो 3-4 दिनको समय अवधिमा तपाईँले कसरी आफ्नो एक्जाममा मार्क्सलाई सिक्योर गर्न सक्नुहुन्छ, अथवा एनईबीले विभिन्न प्रकारका न्युजहरू निकालिरहेको छ र हामीले यावत कुराहरूको विषयमा चाहिँ कमेन्टहरू प्राप्त गरिरहेका छौँ र त्यही कमेन्टलाई लिएर चाहिँ आज यो भिडियो बनाउँदैछु। सो आई होप कि तपाईँले यो भिडियोलाई मन पराइदिनुहुनेछ, अन्त्यसम्म हेर्नुहुनेछ र भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुभयो भने तपाईँको मनमा लागेका डाउटहरू सबै क्लियर हुनेछन्। त्यसकारणले गर्दा भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला। तपाईँहरूको लागि मेहनत गरेर भिडियो बनाउँदैछु भनेपछि पक्कै पनि एउटा लाइक अनि सेयर सब्सक्राइब गर्न भने नछुटाउनु होला, किनकि च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस च्यानल मार्फत आएका अरू भिडियोहरू पनि तपाईँहरू माझमा आइपुग्नको लागि सहयोग गर्दछ। पहिलो क्वेसन के रहेको छ भने कक्षा 12 को नतिजा अथवा कक्षा 12 मा हामीले जुन एक्जाम दिइसके पछाडि त्यसको नतिजा कहिले आउँछ भनेर साथीहरूले मलाई एउटा कमेन्ट गर्नुभएको छ। तपाईँहरूले पहिलो चाहिँ केमा फोकस गर्ने भन्दा पनि पहिला तपाईँको एक्जाम आइपुगेकै छैन, पहिला एक्जाम दिन जाँदै हुनुहुन्छ है। 26 गतेदेखि तपाईँको एक्जाम छ भनेपछि तपाईँसँग मात्र 3 दिन बाँकी छ। अब तयारी गर्नको लागि मात्र 3 दिन बाँकी छ। यो 3 दिनमा मजाले तयारी गर्नु होला है। 25 गतेसम्म मात्रै तपाईँले तयारी गर्न पाउनु हुनेछ, किनकि 26 गतेको बिहान भनेको त 8 बजेदेखि 11 बजीसम्म तपाईँको एक्जामै हुन्छ। 8 बजे तपाईँले आफ्नो क्याम्पसको प्रिमिसेस आफ्नो छ त्यो केन्द्रमा पुगेर त्यो प्रिमिसेस भित्रमा पुगिसक्नु पर्नेछ। त्यसकारणले गर्दा तपाईँले पक्कै पनि अबको यो 3 दिनलाई यसरी लिनुपर्नेछ। यो 3 दिन भित्रमा तपाईँले जुन च्याप्टरलाई छुटाउनु भएको छ, जुन सिलेबसलाई छुटाउनु भएको छ, ती सबै कुराहरूलाई हेर्नु पर्यो है, रिभाइज गर्नु पर्यो। तपाईँले के गर्ने भन्दाखेरि फर्स्ट चाहिँ तपाईँको जुन अब एक्जाम दिइसके पछाडि रिजल्ट आउनको लागि 2 मन्थ्स लाग्छ, 2 महिना लाग्ने नै हाल्छ। तपाईँको लगभग तपाईँको असारको पहिलो हप्ता अथवा असार अन्तिमसम्ममा तपाईँको रिजल्टलाई पब्लिस गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डले त्यही अनुसारको चाहिँ खाका चित्रहरू बनाउने गर्दछ। अब अर्को सुनौ, कक्षा 12 मा अहिले भर्खरै मात्रामा फेरि अर्को नयाँ न्युज आएको छ कि सोसलको जुन उत्तर हुन्छ, एन्सर हुन्छ, सोसलको एन्सर लेख्दाखेरि हामीले नेपालीबाटै लेख्ने कि अथवा इङ्ग्लिसबाट लेख्ने भनेर धेरै साथीहरूको एउटा कन्फ्युजन पनि रहेको छ है। कक्षा 12 मा एनईबी राष्ट्रिय परीक्षा बोर्डले हिजो सूचना प्रकाशित गरेको छ। कक्षा 12 मा सामाजिक विषयको चाहिँ प्रश्नपत्र पनि अब नेपालीमै आउनेछ र तपाईँले एन्सर पनि नेपालीमै लेख्नुपर्नेछ। अस्ति 1 हप्ता अगाडि चाहिँ कक्षा 12 को सामाजिक विषयको नमुना प्रश्नपत्रहरू आउँदाखेरि हामीले के जानेका थियौँ भन्दाखेरि पहिला चाहिँ नेपालीमै लेख्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट थियो र पछि सूचनामा के भनियो भन्दाखेरि जो नेपालीमा अलिक विक हुनुहुन्छ, जसलाई चाहिँ नेपालीमा लेख्नको लागि गाह्रो लाग्छ, प्रिपेयर नेपालीमा गर्न नसक्ने साथीहरूले चाहिँ इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ अथवा इङ्ग्लिसबाट पनि हामीले एन्सर लेख्न सक्छौँ भन्ने चाहिँ न्युज प्राप्त भएको थियो। भनेपछि त्यसको 1 हप्ता नभइकन हामीले फेरि अर्को न्युज प्राप्त गऱ्यौँ। हामीलाई मेन्टल्ली एक त प्रेसर छ है, मेन्टल्ली एक त हामी फिट छैनौँ अहिले। किन भन्नुहुन्छ भने अलिकति हामी अनहेल्दी पनि भइरहेका छौँ। दिनानुदिन पढ्नु परेको छ, एक्जामको प्रेसर त्यति नै छ, एनईबीले नयाँ नयाँ नोटिसहरू निकालै गर्छ भनेपछि वाट एक्चुअल फ्याक्ट क्या, हामीले एक्चुअल फ्याक्ट चाहिँ के हो त, एनईबीले जुन नयाँ मोडल क्वेसन चेन्ज गरेको छ त्यही मोडल क्वेसन अनुसार आउने हो है। नयाँ मोडल क्वेसनमा जुन मार्क्सको मार्जिन छ, जुन तपाईँलाई चाहिँ विभिन्न प्रश्नपत्रहरू आएका छन् विभिन्न फ्याकल्टीका, साइन्सका, एजुकेसन्सका, कमर्सका होइन, लका, ह्युम्यानिटिजका विभिन्न चाहिँ फ्याकल्टीहरूका मोडल क्वेसनहरू प्रकाशित भएका छन्, पुनः प्रकाशित भएका छन्। 30 वटा सब्जेक्टका मोडल क्वेसनहरूलाई चेन्ज गरेर पुरै चेन्ज गरेको छ। म्यानेजमेन्ट पढ्दै गरेका साथीहरूको लागि त एकदमै गाह्रो पनि भएको छ। किन भन्नुहुन्छ भने तपाईँले अब के गर्ने भन्दाखेरि थ्योरीको सब्जेक्ट छ भने सुन्ने है, थ्योरीको सब्जेक्ट छ भनेदेखि तपाईँले जस्तो तपाईँले कुनै एउटा मानिलिउँ तपाईँले बिजनेसको पढ्दै हुनुहुन्छ, सपोज तपाईँले बिजनेसको पढ्दै हुनुहुन्छ, बिजनेसमा चाहिँ तपाईँले एडमिनिस्ट्रेटिभ थ्योरी अफ फुएलको है, फुएलको प्रशासनिक व्यवस्थापन पढ्दै हुनुहुन्छ, जसमा 14 वटा प्रिन्सिपल छ त्यो र एफडब्ल्यू टेलर है, एफडब्ल्यू टेलर फुएलको मध्ये इम्पोर्टेन्स हो यो गर्नु होला। र अर्को भनेको हायरार्की भनेको चाहिँ बुझ्नुहुन्छ होला, मास्लोको थ्योरी है, 5 वटा निड्सहरू हाम्रो ह्युमन निड्सका सबैभन्दा सुरुको भनेको चाहिँ एउटा हाम्रो चाहिँ ह्युमन्स एउटा बेसिक निड्सहरू हुन्छ होइन। त्यसैगरी सन्तुष्टिको निड्सहरू हुँदै जान्छ, सोसल निड्सहरू हुँदै जान्छ, अनि त्यस पछाडि हामीले आत्मसन्तुष्टिको निड्स हुन्छ अथवा सेल्फ एक्चुअलाइजेसन हुन्छ लास्टमा भने हामीले पढेका थियौँ 5 वटा। एउटा चाहिँ जुन हामीले ट्रायङ्गल सेपमा देखाएको थियौँ है। अब के बुझ्ने भन्दाखेरि जब तपाईँ थ्योरीको पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँले पढेका कुराहरूलाई सम्झिनका लागि आफूले पढेका कुराहरू पढ्ने र लेख्ने पनि बानी बसाल्नु होला। यो 3 दिनमा तपाईँले लेख्दै पढ्दै गरेर आफ्नो पाइक पढ्ने स्थानमा तपाईँ बाहिर जाँदा, भित्र आउँदा, बाहिर जाँदा, कोठामा सुत्ने बेलामा, उठ्ने बेलामा होइन,
तपाईँ उठेको बेला बसेको बेला कति बेला तपाईँलाई पाइक पर्ने स्थान हुन्छ टक्कसँगले यस्तो भित्तामा टाँस्ने अनि यस्तोमा टाँसिसके पछाडि त्यहीँबाट तपाईँले हेर्दा के हुन्छ भन्दा तपाईँको सबकन्सियस माइन्ड एक्टिभ हुन्छ। बेलुका सुत्ने बेलामा तपाईँको 99% सबकन्सियस माइन्ड एक्टिभ हुन्छ, बिहान तपाईँको कन्सियस माइन्ड एक्टिभ हुन्छ। त्यस कारणले गर्दा त्यो दुइटै माइन्डले तपाईँले पढेको कुराहरूलाई लियो भनेदेखि एक्जाममा तपाईँले कुनै पनि हालतमा फेरि मिस्टेक गर्नु हुने छैन र मिस्टेक्स भए तापनि तपाईँको मार्क राम्रो आउनेछ र मिस्टेक्स कदापि गर्नुहुन्न। लेख्दै पढ्दै र आफ्नो देख्न सक्ने आफ्नो चाहिँ फ्लेक्जिबल पढ्ने ठाउँमा चाहिँ राख्नु होला, जुन चाहिँ तपाईँ खाना जाँदा पनि देख्नुहुन्छ, बाथरुम जाँदा पनि देख्नुहुन्छ, भित्र कोठामा छिर्दा पनि देख्नुहुन्छ होइन। तपाईँले जतासुकै छिर्दा पनि देख्ने ठाउँमा चाहिँ कुनै थ्योरीको पढ्दै हुनुहुन्छ, ग्रामरको पढ्दै हुनुहुन्छ, अनसिस प्यासेजका कुराहरू पढ्दै हुनुहुन्छ भने पनि तपाईँले ती कुराहरूलाई फलो गर्ने। नेक्स्ट छ अर्को, तपाईँलाई दुईटा सब्जेक्टमा एनजी लागेको छ भने कतिवटा दिने र तीनवटा सब्जेक्टमा एनजी लागेको छ, मैले त सबै विषयको फर्म भरिसकेँ भन्ने धेरै साथीहरूको एउटा कन्फ्युजन छ। किन भन्नुहुन्छ भने विद्यालयलाई पनि जानकारी थिएन योभन्दा अगाडि एउटा सब्जेक्टमा एनजी लागेको छ भने पनि विद्यालयले के भनिदिन्थ्यो भन्दा सबै सब्जेक्टको चाहिँ हामीले एक्जाम दिनुपर्छ भनेर सबै विद्यार्थीलाई फर्म भर्न लागेको थियो। जुन साथीहरूलाई दुईटा सब्जेक्ट लागेको थियो, दुईटा लाग्ने एउटा लाग्ने साथीहरूले पनि पुरै सब्जेक्टको फर्म भर्नको लागि विद्यालयले लगाएको थियो। भन्नुको मतलब विद्यालय पनि त्यति एक्जाम प्रति चाहिँ कन्सियस छैन कि, अथवा राष्ट्रिय परीक्षा बोर्डले निकालेका सूचनाहरू पनि विद्यालयले हेरेको छैन कि भन्ने कुराहरू पनि यहाँ प्रश्न चिन्ह उठ्छ। किन भन्नुहुन्छ भने हामी भनेको त तपाईँहरूलाई पहिला विद्यालयले तपाईँहरूलाई पुग्ने हो, विद्यालयमा पुग्ने हो, विद्यालयबाट अनि हामी माझमा आउने हो के त्यो सूचना प्रकाशित गर्दा। हुन त अहिले अनलाइनको सिस्टम छ, अनलाइनमा नोटिस राखिदिइसके पछाडि हामीलाई पनि नोटिफिकेसन आउँछ, त्यही नोटिफिकेसन मार्फत चाहिँ तपाईँहरूलाई हामीले सर्कुलेट गर्ने हो सूचना भनेको है। तर फर्स्ट प्रायोरिटी के हुनु पर्यो स्टुडेन्टको भन्दाखेरि हामीले त तपाईँहरूलाई रियल एन्ड ट्रु फ्याक्ट कुराहरू त भनिरहेको हुन्छौँ, तर हामीले भन्दा अझ तपाईँहरूले फ्याक्ट के लाग्छ भन्दाखेरि तपाईँ अझै मैले भनेका कुराहरू भन्दा तपाईँको टिचरले भनेको कुराहरू मान्नुहुन्छ है। त्यस कारणले गर्दा तपाईँले के बुझ्ने भन्दा तपाईँको विद्यालय पनि अहिले तपाईँप्रति चाहिँ कन्सियस छैन, तपाईँको एजुकेसन सिस्टमप्रति कन्सियस छैन भनेर बुझ्ने। किनभने होइन भने मैले त तपाईँलाई सुरुदेखि नै भिडियो बनाउँदै गर्दा दुईटा सब्जेक्ट लागेको छ भने दुईटैको एक्जाम दिने, दुईटा भन्दा बढी लागेको छ भनेदेखि चाहिँ सबैको दिनुपर्छ भनेर भिडियो बनाइरहेको हो मैले है। र धेरै साथीले फेक पनि भन्नुहुन्थ्यो, अहिले आएर 100% रियल एन्ड ट्रु भयो। त्यस कारणले गर्दाखेरि कुनै कुरा थाहा नपाइकन यत्तिकै हचुवाको भरमा फेक भन्नु पनि नराम्रो रहेछ भन्ने कुरा तपाईँले यहाँबाट पनि रियलाइज गर्नुभयो होला। र जुन दुईटा सब्जेक्ट लाग्दाखेरि दुईटै दिनुपर्ने, एउटा लाग्दा एउटै दिनुपर्ने सिस्टम चाहिँ पहिलेदेखि नै राष्ट्रिय परीक्षा बोर्डले भनेकै थियो, सूचनामै थियो, उल्लेख गरिएकै थियो। त्यस कारणले गर्दा विद्यालयले नपढेको हुनसक्छ, विद्यालयले स्टुडेन्टको भविष्यमाथि खेलबाड गरेको हुनसक्छ, विभिन्न कुराहरू विभिन्न प्रश्नहरू त्यहाँनिर उठ्न सक्छन् क्या। त्यस कारणले गर्दा तपाईँले सम्मै विद्यालयमा जाने हो, अझै पनि केही बिग्रेको छैन। तपाईँले सबै सब्जेक्टको फर्म भर्नु भएको छ, तपाईँले 4वटा लागेको छ सबै सब्जेक्टको फर्म भर्नु भएको छ, तपाईँले 5वटा लागेको छ सबै सब्जेक्टको फर्म भर्नु भएको छ, एउटा लागेको छ सबै सब्जेक्टको फर्म भर्नु भएको छ। अब त्यस्तो नगर्ने, तपाईँ एक्जाममा जाँदाखेरि तपाईँले जतिवटा सब्जेक्ट लागेको छ त्यतिवटा सब्जेक्टको मात्र एक्जाम दिने, कुन दिन कुन सब्जेक्टको एक्जाम छ त्यो दिन जाने दिने होइन भने तपाईँले जुन पास गरिसकेको सब्जेक्ट छ, पास गरिसकेको सब्जेक्टमा तपाईँ फेरि गएर एक्जाम दिनु पर्दैन है। तपाईँले पास गरिसकेको सब्जेक्टमा गएर फेरि एक्जाम दिनु पर्दैन। राष्ट्रिय परीक्षा बोर्डको सूचना तपाईँले हेर्नुभयो भने के भनिएको छ त्यहाँ भन्दाखेरि हामीले विद्यालयमा सरलीकरण पत्रहरू पठाइसकेका छौँ, विद्यार्थीले जतिवटा विषयमा एनजी प्राप्त गरेका छन् त्यतिवटा विषयको मात्रै चाहिँ एक्जाम दिनुपर्नेछ। यसले चाहिँ अन्तर्राष्ट्रिय शिक्षा स्तरमा गुणस्तरमा चाहिँ प्रवर्धन गर्छ भनेर राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष तपाईँलाई थाहा नै छ महासम शर्माले भन्नु पनि भएको छ। र अब के बुझ्ने भन्दाखेरि तपाईँले 3वटा सब्जेक्टमा एनजी लागेको छ भने 3वटा सब्जेक्टको दिने, तपाईँले पुरैको फर्म भरे तापनि 3वटा सब्जेक्टको दिने र 4वटामा लागेको छ भने 4वटाको मात्रै दिने, यति कन्सेप्ट राखेर अगाडि बढ्ने। र अर्को के भन्नुहुन्छ भनेदेखि सोसलको इङ्ग्लिसमा लेख्न पाइँदैन, सोसलको एन्सर इङ्ग्लिसमा लेख्न पाइँदैन है। र अब तपाईँले अरू सब्जेक्टहरूको पनि अब जस्तो के भन्नुहुन्छ भने इकोनोमिक्सको चाहिँ इङ्ग्लिसमा नेपालीमा लेख्न पाइन्छ कि नै सर भनेर भन्नुहुन्छ क्या। इकोनोमिक्सको तपाईँ एन्सर लेख्दै हुनुहुन्छ भनेदेखि के गर्ने भन्दाखेरि जस्तो तपाईँले माथि उत्तर पुस्तिकाको यहाँनिर ल्याङ्ग्वेज भनेर देख्नुहुन्छ क्या, तपाईँ नेपाली हो कि नेपालीमा लेख्दै हुनुहुन्छ कि इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ, त्यहाँ उत्तर पुस्तिकामा भनिदिएको हुन्छ त्यहाँनिर तपाईँको ल्याङ्ग्वेजमा भाषा भनेर त्यहाँ हुन्छ, त्यहाँनिर तपाईँले के गर्ने नेपाली एन्ड इङ्ग्लिस भनेर लेख्ने त्यहाँ। अनि नेपाली एन्ड इङ्ग्लिस भनेर लेख्नुभयो भनेदेखि तपाईँलाई के फाइदा हुन्छ भनेदेखि तपाईँले इङ्ग्लिसमा आएको इङ्ग्लिसमा लेख्ने, नेपालीमा आएको नेपालीमा लेख्ने, कहिले रङ हुँदैन। फेरि नेपाली बाहेक एक्सपेक्ट नेपाली एक्सपेक्ट इङ्ग्लिस बाहेक है, एक्सपेक्ट नेपाली एक्सपेक्ट इङ्ग्लिस बाहेक अरू सबै सब्जेक्टमा तपाईँले बोथ लेख्ने, बोथ लेखेर नेपाली प्लस इङ्ग्लिस दुवै गर्न सक्नुहुन्छ है। अब अर्को कुरा सुन्ने, जस्तो मलाई साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले एउटा सब्जेक्टमा लागेको छ सबैको फर्म भरिसकेँ, अब सबैको दिने कि एउटाको दिने सर भन्नुहुन्छ, एउटाको दिने। तपाईँ ढुक्क भएर गएर एउटाको दिने, सबैको दिनु पर्दैन। किनकि
पगाडि नै यस्तो हुन्छ क्या, अगाडि नै सरहरूले हामीलाई कन्सियस गराइदिनु भएको थियो विद्यालयले चाहिँ यतिवटा सब्जेक्टको मात्रै दिनुपर्छ, तपाईँहरूले एउटाको मात्रै फर्म भर्नु होला भनेर अगाडि नै हामीले यो नोटिस दिएको थियो भनेदेखि यति धेरै गाह्रै हुँदैन थियो, किनकि विद्यार्थीले त्यही सब्जेक्टको मात्रै प्रिपेयर गर्थ्यो क्या। अहिले जुन सब्जेक्ट पास गरिसकेको छ फेरि प्रिपेयर गर्दै हुनुहुन्छ तपाईँहरू भने चाहिँ तपाईँहरूको लागि पनि यो गाह्रो कुरा हो, तपाईँहरूको लागि पनि यो अलिकति ल्यान्दी कुरा हो, ल्यान्दी प्रोसेस हो। त्यस कारणले गर्दा यी सबै क्लियर भएको छ तपाईँहरूको डाउट है। इङ्ग्लिसमा लेख्न पाइँदैन सामाजिक विषयको प्रश्न पत्रको उत्तर। अर्को भनेको तपाईले यदि कुनै सब्जेक्ट जस्तो बिजनेस स्टडी भयो हैन, इकोनोमिक्स भयो, फाइनान्स भयो हैन, अकाउन्ट भयो, अनि त्यसैगरी तपाईको चाहिँ अब अरु सब्जेक्टहरु हुन सक्छ क्या। तपाईले ल्याङ्ग्वेजमा के लेख्ने भन्दाखेरि बोथ नेपाली प्लस इंग्लिश भनेर लेख्ने, अनि बिजनेस भयो हैन, बिजनेसको पनि लेख्न मिल्छ, इकोनोमिक्स पनि मिल्छ। त्यसकारणले गर्दा इकोनोमिक्स बिजनेसमा नेपाली प्लस इंग्लिश अथवा बोथ भनेर लेख्ने, ल्याङ्ग्वेजमा बोथ लेख्ने, नेपाली अनि इंग्लिश भनेर लेखिदिने। त्यसपछि तपाईले आफूले नेपालीमा आएको नेपालीमा लेख्ने, इंग्लिशमा आएको इंग्लिशमा लेख्ने। त्यसमा के फाइदा हुन्छ भन्नुहुन्छ भने बोथ ल्याङ्ग्वेज लेख्दाखेरि साइटमा इंग्लिशबाट लेख्ने साथी परेको छ भने उसको पनि लेख्न पाइन्छ, साइटमा चाहिँ तपाईको नेपाली लेख्ने साथीहरु यो भन्दा आफूभन्दा पछाडी परेको छ भने उसको पनि सार्न पाइन्छ। फाइदा त्यो हुन्छ। एउटा बेस्ट ट्रिक भनेको चाहिँ तपाईको लागि त्यो हुन्छ। तपाईँ एक्जाम हलभित्र छिर्नुहुन्छ नि, कोही साथीहरूले जुत्तातिर राख्नुहुन्छ, कोही साथीले यतातिर राख्नुहुन्छ, कोही साथीले चाहिँ क्याप लाउनु भएको छ नि यहाँ माथितिर राखेर जानुहुन्छ। सो त्यो एउटा स्टुडेन्टको ट्रिक हो क्या, कला हो। अब तपाईले कहिले पनि के नसोच्ने कि जस्तो तपाईले चाहिँ इंग्लिशको लेख्दै हुनुहुन्छ भने फेरि इंग्लिशमा बोथ इंग्लिश प्लस नेपाली भनेर लेख्ने होइन। इंग्लिशको चाहिँ इंग्लिशै हुन्छ, नेपालीको नेपाली नै हुन्छ, सोशलको सोशलमै तपाईले चाहिँ नेपालीमा लेख्ने हो। त्यो चाहिँ है त्यो फाइनली छ। र अर्को भनेको चाहिँ जस्तो तपाईले इकोनोमिक्सको दुईटै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, बिजनेसको दुईटै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, मार्केटिङको दुईटै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ भनेको यी सब्जेक्टमा, फाइनान्सको दुईटै सब्जेक्टमा लेख्न सक्नुहुन्छ, दुईटै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। यी सब्जेक्टको चाहिँ तपाईले दुईटै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ है। अब के बुझ्ने भन्दा साइडको साथीले नेपालीमा लेख्दैछ, यता तपाईले इंग्लिशमा लेख्दै हुनुहुन्छ भनेपछि साइडको साथीको पनि सार्न मिल्यो, आफ्नो पनि लेख्न मिल्यो क्या। त्यो भनेको तपाईको लागि बेस्ट फाइदा हुन्छ। र म अर्को भिडियोमा तपाईले आफूले कसरी एउटा चिट चोरेर चाहिँ पास गर्न सकिन्छ, चिट चोर्ने कला कस्तो हुन्छ भन्ने विषयमा म भिडियो बनाउँदैछु। त्यसकारणले गर्दा च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला। यो भिडियो तपाईहरुको लागि एकदमै बवाल छ। यो भिडियो तपाईले अन्तिमसम्म हेर्नु भएको छ भने एक्जाम सम्बन्धीका विभिन्न कन्फ्युजनहरु सबै क्लियर गरिदिएको छु मैले। आई होप कि यो भिडियो हेरिसके पछाडी तपाईहरुको मनमा कुनै पनि दुविधा छैन। एक्जामको राम्रो तयारी गर्नुहोस्। कुनै कसैको चाहिँ तपाईको साथीको आज बिहे छ, साथीको चाहिँ आज चाहिँ यस्तो बर्थडे पार्टी छ, कतैतिर नलाग्नु होला। एक्जामको तयारी राम्रोसँग गर्नुहोस्। एक्जामको तपाईले चाहिँ किन भन्नुहुन्छ भने अहिले 1 वर्षदेखि लिएर 12 वर्ष गरेको मेहनत हो यो भनेको। त्यो मेहनतलाई तपाईले त्यतिकै खेर नफाल्नु होला। फेरि एनजी लाग्यो भनेदेखि फेरि अर्को वर्ष पर्खिनु पर्छ, फेरि सप्लिमेन्टरी एक्जाम दिन पर्छ। त्यसकारणले गर्दाखेरि तपाईले त्यो आफ्नो एउटा कन्सियसनेसलाई कहिले पनि नगुमाउनु होला। सबैजना राम्रो तयारी गर्नुहोस्। आवश्यक परेका मोडल क्वेशनहरु तपाईहरुलाई हामीले भिडियोहरु यो च्यानल मार्फत प्रोभाइड गरेकै छौं। त्यसकारणले गर्दाखेरि नोटिफिकेसनलाई अन गरेर राख्नु होला। हामीले चाहिँ तपाईहरुलाई विभिन्न प्रकारका भिडियोहरु अपलोड गर्दै छौं। म्यानेजमेन्ट फ्याकल्टीका, विशेष गरी म्यानेजमेन्ट फ्याकल्टीबाट हामीले सम्पूर्ण सब्जेक्टका सल्युसनका क्वेशनहरु पनि उपलब्ध गराइदिसकेका छौं। हामीले आज बेलुकाको 8 बजेतिर तपाईहरुलाई कक्षा 12 को इकोनोमिक्सको मोडल क्वेशनको सम्पूर्ण सल्युसनहरु पनि उपलब्ध गराइदिने छौं। साथीहरुले मलाई भन्नुभएको छ नेपालीबाट बिजनेस स्टडीको पनि मोडल क्वेशन चाहियो सर भन्नुभएको छ। मोडल क्वेशन बिजनेस स्टडीको पनि आउनेछ, नेपालीबाटै आउनेछ। त्यसकारणले गर्दाखेरि नो वरी, हामी सल्युसन सहितको भिडियो हाल्दिने छौं। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। अनि तपाईहरुले यति धेरै माया गर्नु भएको छ है, यति धेरै ग्रुमिङ गराइदिनु भएको छ, यति धेरै सपोर्ट गर्नु भएको छ, र तपाईहरु प्रति गरेको यो डेडिकेसनको लागि एउटा लाइक, शेयर, सब्स्क्राइब एन्ड तपाईहरुको साथी माझमा शेयर गर्न, अनि यो एउटा कमेन्ट छोड्दिन भने नछुटाउनु होला। कस्तो लाग्यो आजको भिडियो? यदि हेल्पफुल छ भने हेल्पफुल भनेर लेख्नु होला। फिडब्याक दिनु छ भने, यसमा केही छुटपुट भएको छ, केही त्रुटि भएको छ भने फिडब्याक पनि दिनु होला भन्दै आजको म यो अपडेटबाट छुटिन्छु। हवस् त, नमस्कार एन्ड विश यू गुड लक एन्ड अल द बेस्ट अल अफ यू।